आजको क्लासमा हामीहरू बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ अन्तर्गत रहेको च्याप्टर 9 यानि कि कन्ट्र्याक्ट कस्टिङ अर्थात् ठेक्का लागत विधिको बारेमा छलफल गर्नेछौँ। जहाँबाट चाहिँ हामीहरूलाई बीबीएस सेकेन्ड इयरको फाइनल एक्जाममा कि त एउटा 10 मार्क्सको न्युमेरिकल प्रब्लम कि त एउटा 15 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। आजको क्लासमा हामीहरू कन्ट्र्याक्ट कस्टिङको बेसिक कन्सेप्ट, कन्ट्र्याक्ट कस्टिङसित जोडिएका फर्मुला एवं फर्म्याटहरूको साथसाथै कन्ट्र्याक्ट कस्टिङबाट फाइनल एक्जाममा सोधिएका न्युमेरिकल प्रब्लमलाई पनि सल्भ गर्न सिक्नेछौँ। हामीहरू सुरुकै दिनदेखि के भन्दै छलफल गर्दै आइरहेका छौँ भनेदेखि बीबीएस सेकेन्ड इयर अन्तर्गत पढ्नुपर्ने जुन यो हामीहरूको सब्जेक्ट छ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ हो, यो कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ अर्थात् एकाउन्टभित्रका प्रत्येक थ्योरिटिकल अथवा न्युमेरिकल च्याप्टरहरू कस्ट यानि कि लागतसितै मात्रै रिलेटेड रहेका छन्। चाहे हामीहरू यो एकाउन्टभित्र गएर थ्योरिटिकल च्याप्टर पढौँ, चाहे हामीहरू यो एकाउन्टभित्र गएर न्युमेरिकल च्याप्टर पढौँ, सबैमा हामीले डिफ्रेन्ट कस्टकै बारेमै मात्रै पढ्नुपर्ने हुन्छ, लागतकै बारेमै मात्रै अध्ययन गर्नुपर्ने हुन्छ। हो त्यस्तै कस्ट यानि कि लागतसितै रिलेटेड रहेको च्याप्टर हो कन्ट्र्याक्ट कस्टिङ अर्थात् ठेक्का लागत विधि। सबैभन्दा सुरुमा त बुझिहालौँ कन्ट्र्याक्ट कस्टिङ भनेको के हो, ठेक्का लागत विधि भनेको के हो भन्ने कुरा। ल अब ठेक्का लागत विधि भनेको के हो भन्ने कुरा बुझ्नुभन्दा अगाडि ठेक्काका बारेमा बुझौँ। ठेक्का भनेको चाहिँ नि कुनै पनि विशिष्ट कार्य सम्पन्न गर्नको लागि कुनै दुईटा पक्षहरू बीच भएको मूल्य सहितको सम्झौता हो क्या ठेक्का भनेको। कुनै पनि विशिष्ट कार्य गर्नको लागि, विशिष्ट कार्य सम्पन्न गर्नको लागि। अब ठेक्का भन्ने बित्तिकै त हामीहरू सिम्पल हो भने गाउँघरको भाषामा बुझ्नुपर्दा, सिम्पल तरिकाले बुझ्नु पर्दाखेरि ठेक्का भनेको त जस्तै धान झार्ने लिएको ठेक्का, धान काट्ने लिएको ठेक्का, धान गोड्ने लिएको ठेक्का हो, त्यस्तो बुझिहाल्छौँ क्या। तर त्यस्तो सानोतिनो ठेक्का होइन क्या। यहाँनिर चाहिँ यस्तो ठेक्का बुझ्नु पर्यो जसमा धेरै श्रमहरू लागेको हुन्छ अनि समय पनि प्रशस्त लागेको हुन्छ। धेरै श्रम अनि धेरै समय खर्चिनु पर्ने खालको जुन कार्य हुन्छ हो त्यस्तो कार्यको एग्रिमेन्ट नि यहाँनिर के रहेछ ठेक्का भनेर बुझ्नुपर्ने हुन्छ। अब यो कुरा छोडिदिउँ ल। अघि हामीहरू के भन्दै थियौँ भने ठेक्का भनेको चाहिँ कुनै पनि विशिष्ट कार्य सम्पन्न गर्नको लागि दुई पक्षहरू बीच भएको मूल्यसहितको सम्झौता हो क्या। विशिष्ट कार्य सम्पन्न गर्नको लागि, जस्तै विशिष्ट कार्य भनेको पुलहरू बनाउनको लागि, बाटोघाटो पिच गर्नको लागि, होइन, ठुल्ठुलो बिल्डिङ भवनहरू बनाउनको लागि दुई पक्षहरू बीच भएको मूल्यसहितको सम्झौतालाई नि के भनिँदो रहेछ ठेक्का भनिँदो रहेछ। दुई पक्ष भनेको यहाँनिर एउटा पक्ष भनेको ठेक्का दिने पक्ष हुन्छ, एउटा पक्ष भनेको ठेक्का लिने पक्ष हुन्छ। ठेक्का दिने पक्षलाई कन्ट्र्याक्टी भनिन्छ भने ठेक्का लिने पक्षलाई चाहिँ कन्ट्र्याक्टर भनिन्छ। र यो कन्ट्र्याक्टी र कन्ट्र्याक्टर बीच काम सम्पन्न गर्नका लागि जति मूल्यमा एग्रिमेन्ट भएको हुन्छ नि हो त्यो मूल्यलाई चाहिँ कन्ट्र्याक्ट प्राइस भनिन्छ क्या। यहाँनिर एउटा ठेक्का दिने पक्ष हुन्छ, एउटा ठेक्का लिने पक्ष हुन्छ। ठेक्का दिने पक्षलाई कन्ट्र्याक्टी भनिँदो रहेछ भने ठेक्का लिने पक्षलाई कन्ट्र्याक्टर भनिँदो रहेछ। यो कन्ट्र्याक्टी र कन्ट्र्याक्टरको बिचमा जति मूल्यमा सम्झौता भएको हुन्छ काम गर्नका लागि हो त्यो मूल्यलाई नि के भनिँदो रहेछ कन्ट्र्याक्ट प्राइस भनिँदो रहेछ। ल जस्तै मानिलिउँ कुनै एउटा 3 तले बिल्डिङ बनाउनको लागि कन्ट्र्याक्टी र कन्ट्र्याक्टरको बिचमा 10 लाख रुपियाँको एग्रिमेन्ट भएको छ भने हो त्यो 10 लाख रुपियाँलाई चाहिँ कन्ट्र्याक्ट प्राइस भनिँदो रहेछ। अब यो च्याप्टरको सम्पूर्ण न्युमेरिकल प्रब्लमलाई सल्भ गर्नको लागि हामीले आफूलाई एउटा कन्ट्र्याक्टर मान्नु पर्यो, यानि कि ठेक्का लिने पक्ष मान्नु पर्यो। हामीले अब ठेक्का लिइसके पछाडि कुनै पनि कार्य सम्पन्न गर्नको लागि ठेक्का पारिसके पछाडि कन्ट्र्याक्टीबाट, होइन, ठेक्का दिने पक्षबाट हामीले ठेक्का लिइसकेपछि अब ठेक्काको काम सुरु गर्न थाल्छौँ क्या। ठेक्काको काम सुरु गर्न थालिसकेपछि त्यहाँ विभिन्न प्रकारको खर्चहरू आउँछ, विभिन्न प्रकारको आम्दानीहरू आउँछ अनि खर्च र आम्दानीको क्यालकुलेसन पश्चात हामीहरू नाफा घाटा के भयो भन्ने कुरा मूल्याङ्कन पनि गर्छौँ क्या। हो त्यस्तो खर्च, आम्दानी, नाफा घाटा के भएको छ त कन्ट्र्याक्टबाट, ठेक्काबाट हो त्यसको व्यवस्थित लेखाविधि राख्ने कार्यलाई नै ठेक्का लागत विधि अथवा कन्ट्र्याक्ट कस्टिङ भनिन्छ। ल अघि पनि मैले के भनेको थियो भने यो च्याप्टरका सम्पूर्ण न्युमेरिकल प्रब्लमलाई सल्भ गर्नका लागि हामीले आफूलाई चाहिँ एउटा कन्ट्र्याक्टर मान्नु पर्यो क्या। हामीहरू चाहिँ ठेक्का लिने मान्छे हौँ। अब ठेक्का लिने मान्छे जस्तै एउटा अघि एक्जाम्पल हामीले हेरेका थियौँ, 3 तले बिल्डिङ बनाउनको लागि कन्ट्र्याक्टीसित हामीहरूको एग्रिमेन्ट भयो, किनभने हामीहरू त कन्ट्र्याक्टर हौँ, हामीहरू त ठेक्का लिने मान्छे हौँ। त्यो ठेक्का दिने मान्छेसित हामीहरूको एग्रिमेन्ट भयो क्या, 10 लाख रुपियाँ बराबरमा काम गर्ने भन्ने एग्रिमेन्ट भएको छ भने अब त्यो 3 तले बिल्डिङ बनाउने काम गर्न हामीले थाल्नु पर्यो क्या, किनभने हामीहरू त कन्ट्र्याक्टर हौँ, कन्ट्र्याक्टरले त काम गरिदिनु पर्यो। अब ठेक्काको काम सुरु गर्दाखेरि विभिन्न खर्चहरू आउँछन्। जस्तै 3 तले बिल्डिङ बनाउने हामीले ठेक्का 10 लाख रुपियाँमा लिएका छौँ भने अब त्यो बिल्डिङ बनाउनका लागि, सुरु गर्नका लागि बिल्डिङसित आवश्यक पर्ने कच्चा पदार्थ, र मेटेरियलहरू किनेर ल्याउनु पर्यो, इँटा, बालुवा, सिमेन्ट, रड अनि रङहरू किनेर ल्याउनु पर्यो, जसलाई मेटेरियल भनिन्छ। ल सम्पूर्ण खर्चहरूलाई हामीले डेबिटतिर पोस्टिङ गर्नु पर्यो अनि आम्दानीहरूलाई हामीले क्रेडिटतिर पोस्टिङ गर्नुपर्ने हुन्छ। आम्दानीका अतिरिक्त क्रेडिटतिर पोस्टिङ गर्ने अन्य आइटमहरू पनि छन्, त्यसको बारेमा पनि हामीले डिस्कस गर्दै जान्छौँ। ल अब सबैभन्दा सुरुमा त्यही अघि बिल्डिङ बनाउने एक्जाम्पललाई लिएर म बुझाउँदै जान्छु। ल अरू जेसुकै पनि ठेक्का हुन सक्छ है, जसमा चाहिँ श्रम पनि ज्यादा लागेको होस्, समय पनि ज्यादा लागेको होस्।
ल अब बिल्डिङ बनाउने ठेक्का हामीले पार्यौँ 10 लाख रुपियाँ बराबरको। अब बिल्डिङ बनाउनका लागि हामीले इँटा बालुवाहरू सिमेन्टीहरू रडहरू किनेर ल्याउनु पर्यो, जसलाई मेटेरियल भन्दो रहेछ। अब त्यो मेटेरियल चाहिँ नि इस्यु फ्रम स्टोर, हामीहरूकै स्टोरमा अलरेडी सुरुमै हामीहरूसितै छ भने त्यही पनि हामीहरूले चलाउन सक्छौँ, त्यहाँनिर त्यो पनि हामीहरूको लागि खर्च हो होइन। इस्यु फ्रम स्टोर हामीहरूकै स्टोरमा छ भने त्यहीँबाट पनि हामीहरू इस्यु गर्न सक्छौँ, लिएर कन्ट्र्याक्टको काम थाल्न सक्छौँ होइन। अर्को रिसिभ फ्रम अदर कन्ट्र्याक्ट भनेको हामीले जुन ठेक्का लिएको छ नि हो त्यस्तै प्रकारको अरू कन्ट्र्याक्ट पनि हुनसक्छ क्या। हामीले लिएको कन्ट्र्याक्ट जस्तै अन्य कन्ट्र्याक्ट पनि हुनसक्छ नि त हो। त्यो अरू कन्ट्र्याक्ट जुन चाहिँ हामीहरूकैसित मिल्छ हो त्यो अरू कन्ट्र्याक्टबाट पनि हामीहरू मेटेरियलहरू रिसिभ गर्न सक्छौँ, ल्याउन सक्छौँ, जसलाई भन्छ रिसिभ फ्रम अदर कन्ट्र्याक्ट भन्छ। यहाँ पनि कति बराबरको ल्याएको छ त्यति बराबर खर्च भयो भन्ने हुन्छ। अर्को यदि हामीले स्टोरबाट पनि ल्याएनौँ होइन अनि रिसिभ फ्रम अदर कन्ट्र्याक्टबाट पनि ल्याएनौँ भनेदेखि पर्चेज फ्रम मार्केटबाट ल्याएर काम थाल्न सक्छौँ, बजारबाट अन्य ठाउँबाट किनेर ल्याएर काम थाल्न सक्छौँ, जसलाई भन्छ पर्चेज फ्रम मार्केट भन्छ। हो यो मेटेरियलको सोर्सेसहरू भनेको तीनवटा हुँदो रहेछ। कहिलेकाहीँ एक्जाममा हामीलाई क्वेसनमा तीनवटै दिएको हुनसक्छ, तीनवटै दियो भने यसरी नै लेखिदिने इस्यु फ्रम स्टोर, हामीहरूकै स्टोरबाट हामीले झिकेर ल्यायौँ, त्यो कति बराबरको झिकेर ल्यायौँ त्यति खर्च हुँदो रहेछ। रिसिभ फ्रम अदर कन्ट्र्याक्ट भनेको हामीले जुन कन्ट्र्याक्ट लिएका छौँ त्यस्तै खालको अरू कन्ट्र्याक्ट हुनसक्छ, त्यो अरू कन्ट्र्याक्टबाट पनि हामीले ल्याएको हुनसक्छ, कति बराबरको ल्याएको छ त्यति बराबरको खर्च हुँदो रहेछ। पर्चेज फ्रम मार्केट भनेको मार्केट बजार अन्य ठाउँबाट पनि ल्याएको हुनसक्दो रहेछ। हो यो तीनटै जोड्दा हामीहरूको मेटेरियलमा भएको खर्च आउँछ। त्यहाँभन्दा पछाडि अब बिल्डिङ बनाउने हामीहरू प्रोसेसमा छौँ भने बिल्डिङ बनाउनका लागि मेटेरियल मात्रै किनेर ल्याएर थुपार्दा मात्रै हुँदैन, त्यसमा लेबरहरू लाग्छ, वेजेसहरू तिर्नु पर्यो होइन, श्रमहरूको प्रयोग त गर्नु पर्यो। त्यही भएर श्रमहरूको प्रयोग गर्यौँ भने तिनीहरूलाई ज्याला दिनुपर्छ, जसलाई भन्छ डाइरेक्ट वेजेस। त्यो बिल्डिङ बनाउनका लागि त्यत्तिकै बिल्डिङ ठडिँदो रहेन रहेछ, लेबरहरू लाग्दो रहेछ, त्यो लेबरलाई वेजेस दिनु पर्दो रहेछ। म यहाँ जहाँ देखाउँछु नि ठ्याक्ठ्याकै त्यहीँनिर हेर्दै जानुभयो भने हिसाब पनि गर्नै पर्दैन क्या। फर्मेट हेरेकै आधारमा तपाईँहरूले पानी सबै A to Z 100% प्रब्लम मिलाउन सकिहाल्नुहुन्छ। डाइरेक्ट वेजेस हुँदो रहेछ, डाइरेक्ट वेजेस आयो। अब डाइरेक्ट वेजेसमा तिर्न बाँकी वेजेस क्या, आउटस्ट्यान्डिङ वेजेस छ भने त्यो आउटस्ट्यान्डिङ वेजेसलाई जोड्नु पर्दो रहेछ। आउटस्ट्यान्डिङ छ भने जोडिदिने, मानिलिउँ वेजेस हामीहरूको 10,000 छ, आउटस्ट्यान्डिङ 500 दिएको छ भने 10,000 मा 500 जोड्दा 10,500 आयो। त्यहाँभन्दा पछाडि ओभरहेड अथवा इन्डाइरेक्ट कस्ट क्या, अन्य अप्रत्यक्ष खर्चहरू पनि लाग्दो रहेछ। जस्तै हामीहरू काम चाहिँ गर्दैछौँ बिल्डिङ बनाउनको लागि अब श्रमिकहरू प्रयोग गरेको हुन्छ, त्यो श्रमिकहरूलाई खाना खुवाउनु पर्यो, कपडाहरूको व्यवस्था गरिदिनु पर्यो, त्यो चाहिँ प्रत्यक्ष रूपमा बिल्डिङमै लगेर टाँस्ने होइन क्या। त्यो बिल्डिङको काम गर्दाखेरि देखा परेका अन्य अप्रत्यक्ष खर्चहरू भयो नि त हो, त्यस्तोलाई चाहिँ भनिन्छ ओभरहेड अथवा इन्डाइरेक्ट कस्ट भनिन्छ। क्वेसनमा दिएकै हुन्छ होइन। अस्ति हामीले एकाउन्टिङ फर ओभरहेड कस्टिङ पढ्दाखेरि पनि त्यहाँनिर विस्तृत रूपमा ओभरहेडको बारेमा डिस्कस गरेका थियौँ। हो त्यस्तो ओभरहेड यानि कि इन्डाइरेक्ट कस्टहरू भनेको छ भने पनि लेखिदिने, भनेकै हुन्छ क्या। ओभरहेड भनिदिन्छ, इन्डाइरेक्ट कस्ट भनिदिन्छ, यसरी भनेकै हुन्छ। त्यही भएर त्यस्तो दिएको छ भने लेखिदिने। त्यसको पनि आउटस्ट्यान्डिङ, जस्तै आउटस्ट्यान्डिङ ओभरहेड, आउटस्ट्यान्डिङ इन्डाइरेक्ट कस्ट हो त्यस्तो भनेको छ भने त्यो आउटस्ट्यान्डिङलाई जोडेर लेख्नु पर्दो रहेछ। अनि सब कन्ट्र्याक्ट कस्ट भन्छ क्या। जस्तै एउटा पूर्ण कन्ट्र्याक्टलाई विभिन्न भागमा हामीले विभाजन गरेका छौँ अरे। मानिलिउँ 3 तले बिल्डिङ बनाउने हामीले कन्ट्र्याक्ट पारेका छौँ, कन्ट्र्याक्ट लिएका छौँ, ठेक्का लिएका छौँ भने त्यो 3 तलालाई विभिन्न तला, एक तल पहिलो तलो, दोस्रो तलो, तेस्रो तलो भनेर विभिन्न उप कन्ट्र्याक्टहरूमा विभाजन गरेका छौँ भने त्यो प्रत्येक कन्ट्र्याक्टमा खर्च हुँदै जान्छ, जसलाई सब कन्ट्र्याक्ट कस्ट भनिन्छ क्या। प्रत्येक एउटा पूर्ण कन्ट्र्याक्ट क्या, यो 3 तले नै घर बनाउने चाहिँ एउटा सिङ्गो कन्ट्र्याक्ट भयो हो। त्यो सिङ्गो कन्ट्र्याक्टलाई पहिलो तलो, दोस्रो तलो, तेस्रो तलो भनेर विभाजन गरेका छौँ, उप कन्ट्र्याक्टमा विभाजन गरेका छौँ भने पहिलो तलोमा पनि खर्च हुन्छ, दोस्रो तलोमा पनि खर्च हुन्छ, तेस्रो तलोमा पनि खर्च हुन्छ हो। त्यस्तोलाई चाहिँ भनिन्छ सब कन्ट्र्याक्ट कस्ट भनिन्छ हो। त्यस्तो सब कन्ट्र्याक्ट कस्टहरू छ भने पनि हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। खर्चहरू डेबिटतिर। अदर चार्जेबल एक्सपेन्सेस भनेको छ। अदर चार्जेबल एक्सपेन्सेस भनेको चाहिँ मेटेरियल र डाइरेक्ट लेबरदेखि बाहेक, डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरदेखि बाहेकका खर्चहरूलाई चाहिँ अदर चार्जेबल एक्सपेन्सेस भनिन्छ। ल अदर चार्जेबल एक्सपेन्सेस भनेर हामीलाई क्वेसनमा दिएकै हुन्छ। अर्को छ साइट अफिस एक्सपेन्सेस। साइट अफिस एक्सपेन्सेस भनेको चाहिँ जस्तै हामीले 3 तले बिल्डिङ बनाउने ठेक्का पारेको छ। अब मानिलिउँ 3 तले मात्रै नभएर 20 तले 50 तले बिल्डिङ पनि त ठेक्कामा पारेको हुनसक्छ नि त हो। त्यस्तो झन् ठुल्ठुलो बिल्डिङ ठेक्कामा पारेको छ भने त त्यो बनाउनका लागि 50 तले बिल्डिङ बनाउनका लागि त 4-5 वर्ष 6 वर्ष लाग्छ समय हो। त्यो 6 वर्षको लागि होइन हो, त्यो खर्चहरूलाई व्यवस्थित तरिकाले व्यवस्थापन गर्नका लागि साइटमा अर्को अफिस खोलेको हुन्छ क्या हो। त्यो अफिसमा भएको खर्चहरू पनि यहाँनिर जान्छ, किनभने त्यही कन्ट्र्याक्टको काम गर्दाखेरि अफिस खोलेको हुन्छ, त्यो अफिसमा भएको खर्च पनि त्यही कन्ट्र्याक्टसित रिलेटेड खर्च मान्नुपर्ने हुन्छ। त्यही भएर यो कन्ट्र्याक्ट एकाउन्ट बनाउँदाखेरि आउँछ साइट अफिस एक्सपेन्सेस भनेर आउँछ।
अर्को छ जेनरल एक्सपेन्सेस भनेर आउँछ क्या। जेनरल भनेको सामान्य सानातिना खर्च, साधारण खर्चहरू त भइरहन्छन् कन्ट्र्याक्टको काम गर्दाखेरि, त्यही भएर जेनरल एक्सपेन्सेस क्वेसनमा दियो भने पनि त्यसलाई लेखिदिने। त्यहाँभन्दा पछाडि अर्को इस्टाब्लिसमेन्ट एक्सपेन्सेस दिएको छ नि यहाँनिर। इस्टाब्लिसमेन्ट एक्सपेन्सेस भनेको जब हामीहरू कन्ट्र्याक्टको काम थाल्छौँ, त्यो कन्ट्र्याक्टको काम थालनी गर्दाखेरि देखा परेका खर्चहरूलाई चाहिँ इस्टाब्लिसमेन्ट एक्सपेन्सेस भन्छ। हो त्यस्तो इस्टाब्लिसमेन्ट एक्सपेन्सेस छ भने पनि त्यसलाई डेबिटतिर देखाइदिने। अर्को छ प्लान्टेड कस्ट भन्छ क्या। जस्तै अब कन्ट्र्याक्टको काम गर्नको लागि हामीहरूको 3 तले मात्रै बिल्डिङ बनाउनु पर्छ भन्ने त छैन। 50 तले बिल्डिङ बनाउनु पर्यो भने त त्यसलाई जमिनमा धेरै ठुलो खन्नु पर्ने हुन्छ होइन। जाली साली लाउनका लागि धेरै खन्नु पर्ने हुन्छ, जुन चाहिँ मान्छेले खन्न सक्दैन क्या। जेसिबीहरू लाउनु पर्ने हुन्छ। हो त्यस्तो प्लान्टहरू किनेको छ भने हो त्यो प्लान्टमा भएको खर्च पनि त्यही कन्ट्र्याक्टसित रिलेटेडै कस्ट मानेर हामीले डेबिटतिर देखाउनु पर्ने हुन्छ। जुन त्यो हामीले कन्ट्र्याक्ट लिएका हौँ नि, त्यो कन्ट्र्याक्टको काम गर्नका लागि धेरै ठुल्ठुलो खाडलहरू खन्नु पर्यो अरे, मेसिनबाट सामानहरू माथ्लो माथ्लो तलामा लानु पर्यो भने मान्छेले सक्दैन क्या। प्लान्टहरू मेसिन उपकरणहरू ल्याउनु पर्ने हुन्छ। हो त्यस्तो छ भनेदेखि त्यसलाई पनि हामीले डेबिटतिर देखाउनुपर्छ। प्लान्टेड कस्ट भनेको किनेरै ल्यायौँ भने पनि ठिकै छ। हायर पर्चेज अफ प्लान्ट भनेर भाडामा ल्याएका छौँ भनेदेखि हायर पर्चेज अफ प्लान्ट भन्छ क्या। भाडामा प्लान्टहरू ल्याएका छौँ भने पनि भाडा तिर्नुपर्ने हुन्छ, त्यो पनि खर्च भयो, त्यसलाई पनि डेबिटतिर देखाउनु पर्ने हुन्छ। अब यहाँसम्म भयो होइन। यो जुन प्रॉफिट एन्ड लसदेखि तलको चाहिँ एकछिनमा हामीहरू फेरि डिस्कस गर्छौँ। पहिले क्रेडिटतिर डिस्कस गरिसकेर ल एकछिनमा आउँछ। यो प्रॉफिट एन्ड लस चाहिँ यतापट्टिको आइटमबाट आउने हो होइन। एकछिनमा हामीहरू यसको बारेमा पनि डिस्कस गरिहाल्छौँ। अब जस्तै यति त भयो हामीहरूको कन्ट्र्याक्टको काम थाल्दाखेरि डेबिटमा कस्तो कस्तो खर्चहरू हुँदो रहेछ, कस्तो कस्तो एक्सपेन्सेस भयो भनेर हामीले डेबिटतिर लेख्यौँ। अब आम्दानीलाई हामीले क्रेडिटतिर देखाउनु पर्ने हुन्छ। अब कन्ट्र्याक्टको काम हामीहरूले ठेकाको काम गर्दाखेरि नि वस्तु उत्पादन गरेर बिक्री गर्ने होइन क्या। यहाँनिर ठेका भनेको चाहिँ भवनहरू निर्माण गर्ने, पुलहरू निर्माण गर्ने होइन, बाटोघाटो बनाउने, हो त्यस्तो ठेका लिएको हुन्छ। अब हो त्यस्तोको चाहिँ इन्कमको सोर्सेस भनेको चाहिँ के हो त भनेदेखि जस्तै हामीले 3 तले घर बनाउने, अघि फर्स्टमा हामीले एक्जाम्पल लिएका थियौँ नि, 3 तले घर बनाउनका लागि 10 लाखमा हामीले ठेकामा लिएका छौँ भने त्यो ठेका पार्ने बित्तिकै 10 लाख रुपियाँ पैसा हामीहरू पाउँदैनौँ क्या। सुरुमै ठेका लिने बित्तिकै 10 लाख रुपियाँ पैसा पाइँदैन। त्यो ठेकाको काम गर्दै जाँदाखेरि काम समाप्त भएको अनुसारले हामीले पैसा पाउने हो। मानिलिउँ हामीले 3 तले घर बनाउने ठेका पारेका थियौँ होइन, काम पनि गर्न थाल्यौँ। पहिलो तलो हामीले छाप्यौँ, दोस्रो तलो आधी उधी मात्रै छापेको छ भने पहिलो तलो छापिसके पछाडि आएर हेर्छन् क्या आर्किटेक्टहरूले, इन्जिनियरहरूले आएर हेर्छन् त्यो पहिलो तलो राम्ररी छापेको छ कि छैन, काम भने जस्तो भएको छ कि छैन भनेर उनीहरू आएर चेक गर्छन्, जाँच्छन्। यदि भने जसरी नै काम गरेका छन् भनेदेखि सर्टिफाइड हुन्छ क्या। त्यो हामीले गरेको वर्क चाहिँ एप्रुभ हुन्छ क्या। पहिलो तलो जस्तो भनेको हो हामीले त्यस्तै छापिसक्यौँ, उनीहरूले इन्जिनियरहरू आएर आर्किटेक्टहरू आएर त्यसलाई एप्रुभ गरिसक्यो भने त्यसलाई वर्क सर्टिफाइड भनिन्छ। त्यो सर्टिफाइड भएको वर्कबाट हामीहरू पैसा पाउँछौँ। अनि दोस्रो तलो त हामीहरू भर्खर छाप्दै मात्रै छौँ नि त, पूर्ण रूपमा छापिसकेका छैनौँ भने उनीहरूले आएर हेरेका छैनन्, चेक जाँच गरेका छैनन् भने त्यो हामीले काम चाहिँ गरिसकेका छौँ तर आएर चेक जाँच गरेका छैनन्, अथवा हामीहरूको काम सर्टिफाइड भइसकेको छैन भने त्यसलाई अनसर्टिफाइड वर्क भनिन्छ। जुन काम गरिसकेको छ र सर्टिफाइड पनि भइसकेको छ, एप्रुभ पनि भइसकेको छ, त्यसलाई वर्क सर्टिफाइड भनिन्छ। जुन काम गरिसकेको छ तर आर्किटेक्टहरूले आएर एप्रुभ चाहिँ गरेका छैनन् भने त्यसलाई वर्क अनसर्टिफाइड भनिन्छ। सर्टिफाइड भइसकेको वर्क, गरिसकेको वर्कबाट पैसा पाउँछौँ। अनि जुन त्यो सर्टिफाइड हुन बाँकी वर्क हो नि त्यसलाई पनि सर्टिफाइड गराएर एप्रुभ गराएर त्यहाँबाट पनि पैसा पाउँछौँ। त्यही भएर कन्ट्र्याक्टको मेन इन्कमको सोर्सेस भनेको वर्क इन प्रोग्रेस हो क्या। हामीले जति काम गरिरहेका छौँ त्यो गरिरहेको कामबाट हामीले पैसा पाउने हो क्या कन्ट्र्याक्टबाट। त्यही भएर चाहिँ वर्क इन प्रोग्रेस भनेको यो इन्कम भयो। आम्दानीलाई हामीले क्रेडिटतिर राख्नुपर्ने हुन्छ। आम्दानी भनेको 2 तरिकाबाट हुँदो रहेछ। एउटा सर्टिफाइड भएको वर्कबाट पैसा पाइँदो रहेछ। अनि जुन त्यो अनसर्टिफाइड भएको वर्क छ त्यो अनसर्टिफाइड भएको वर्कलाई पनि सर्टिफाइड गराएर त्यहाँबाट पनि पैसा पाइँदो रहेछ। त्यही भएर कन्ट्र्याक्टको मेन इन्कमको सोर्सेस भनेको वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड रहेछ। बुझ्नुपर्ने कुरा ध्यान दिउँ ल, यसलाई चाहिँ हामीले मजाले बुझ्नै पर्ने हुन्छ। वर्क इन प्रोग्रेस इन्कम रहेछ यो वर्क इन प्रोग्रेस भनेको होइन। कन्ट्र्याक्टको काम गर्दाखेरि वर्क इन प्रोग्रेस भनेको इन्कम रहेछ। किनभने 10 लाख रुपियाँको हामीले ठेकामा लिएको थियो 3 तले बनाउनका लागि, पहिलो तलो हामीले छापिसक्यौँ, आएर रुजु पनि गरिसक्यो भने त्यो सर्टिफाइड भयो। सर्टिफाइड भएकोबाट पैसा पाइहाल्छौँ एउटा सर्टेन पर्सेन्टेज, त्यो हामीहरूको इन्कमको सोर्स भयो। अनि त्यो सर्टिफाइड पहिलो तलो आएर चेक जाँच गरेर सर्टिफाइड गरेर गइसक्यो, गइसके पछाडि हामीले दोस्रो तलोको पनि आधी उधी चाहिँ काम सकिसक्यौँ तर आएर चेक जाँच गरेको छैन, सर्टिफाइड गरेको छैन भने त्यसलाई वर्क अनसर्टिफाइड भनिन्छ। त्यो काम पनि सर्टिफाइड भइसकेपछि त्यहाँबाट पनि पैसा आउने भएको कारणले गर्दा यो दुईटैलाई हामीले इन्कमको सोर्सेस मान्नुपर्ने हुन्छ। ल जुन काम भइसक्यो
काम भइसक्यो, पूर्ण रूपमा पनि भइसक्यो अनि आएर एप्रुभ पनि भइसक्यो भने सर्टिफाइड भनिन्छ। तर काम भइसकेको तर एप्रुभ चाहिँ भइसकेको छैन, सर्टिफाइड भएको छैन भने त्यसलाई वर्क अनसर्टिफाइड भनिन्छ। दुईटै हामीहरूको कन्ट्र्याक्टमा इन्कमको सोर्सेस हो, यसलाई हामीले क्रेडिटतिर देखाउनु पर्ने हुन्छ। अब एउटा पोइन्ट यहाँनिर मैले छुटाएको छु होइन, म मुखैले भनिदिन्छु, त्यो मुखैले भन्दाखेरि बुझिहालिन्छ। अब यहाँ ध्यान दिउँ है, हामीले यहाँनिर मेटेरियलहरू किनेको हुन्छ, यो एउटा कुरा बुझिसके पछाडि हामीले यहाँनिर कन्ट्र्याक्टको काम गर्दाखेरि मेटेरियलहरू किनेको हुन्छ अनि प्लान्टहरू पनि किनेको हुन्छ भन्यौँ अघि, प्लान्टहरू किनेको हुन्छ। अब हामीले मेटेरियलहरू किनेर ल्यायौँ, किनेर ल्याइसकेपछि पछि नचाहिने भयो भने त्यसलाई हामीहरू बेचिदिन्छौँ क्या। बेच्दाखेरि कि त नाफामा बेच्छौँ कि त नोक्सानमा बेच्छौँ। मेटेरियलहरू प्लान्टहरू हामीले बेच्यौँ भने क्वेसनमा कन्डिसन दिएकै हुन्छ, सेल्स अफ मेटेरियल भनिदिन्छ, सेल्स अफ प्लान्ट भनिदिन्छ। मानिलिउँ 10,000 मा किनेको 1 लाख बराबरको मेटेरियल किनेको थियो, 1 लाख बराबरमा चाहिँ 10,000 बराबरमा किनेको मेटेरियल चाहिँ हामीले बेचिदिउँ अरे। अब 10,000 बराबरको मेटेरियल बेच्दाखेरि 10,000 भन्दा धेरैमा पनि बेच्न सक्छौँ, थोरैमा पनि बेच्न सक्छौँ। जतिमा बेचेको छ नि, एउटा कुरा ध्यान दिउँ है, यो वर्क इन प्रोग्रेस बुझिसके पछाडि नि जहिले पनि क्वेसनमा के बुझ्नु पर्यो भनेदेखि नि, यदि हामीले मेटेरियल बेचेको छ, प्लान्ट बेचेको छ भने बेचेपछि पैसा आउँछ, त्यो पैसा आयो भने क्रेडिटतिर लेख्नुपर्छ। सेल्स अफ मेटेरियल भनेर लेख्छौँ, सेल्स अफ प्लान्ट भनेर क्रेडिटतिर लेखिदिन्छौँ। अहिले यहाँनिर काहीँ पनि मैले लेखेको छैन, त्यो पोइन्टहरू पनि आउँछ ल। मेटेरियल बेचेको छ भने सेल्स अफ मेटेरियल लेख्छौँ, अनि प्लान्ट बेचेको छ भने सेल्स अफ प्लान्ट लेख्छौँ, किनभने पैसा आएको हो नि त। पैसा आएको छ भने क्रेडिटतिर देखाइदिन्छौँ यहाँनिर। अब बेच्दाखेरि मेटेरियल बेच्दाखेरि कि त नाफा भएको हुन्छ कि त नोक्सान भएको हुन्छ, प्लान्ट बेच्दा पनि कि त नाफा भएको हुन्छ कि त नोक्सान भएको हुन्छ। अब एउटा पोइन्ट चाहिँ सम्झिनु पर्यो, यदि मेटेरियल बेच्दा अथवा प्लान्ट बेच्दा नाफा भएको छ भने त्यसलाई यतापट्टि देखाउनु पर्यो, प्रॉफिट एन्ड लस एकाउन्ट, गेन अन सेल्स, बेच्दाखेरि भएको नाफा। यदि मेटेरियल बेच्दाखेरि अथवा प्लान्ट बेच्दाखेरि नाफा भएको छ भने डेबिटतिर देखाउनु पर्यो, प्रॉफिट अथवा लस एकाउन्ट, गेन अन सेल्स। क्या बेच्दाखेरि भएको नाफा, मेटेरियल बेचो प्लान्ट बेचो, बेच्दाखेरि भएको नाफालाई यता। जतिमा बेचेको छ त्यो बेचेकोलाई चाहिँ पहिले क्रेडिटतिर देखाइहाल्ने। मेटेरियल सेल्स 10,000, प्लान्ट सेल्स 15,000 भनौँ भने जतिले बेचेको छ त्यो बेचेको एमाउन्टलाई पहिले क्रेडिटमा देखाइहाल्ने। अनि नाफा भयो कि नोक्सान भयो त्यो क्वेसनमा हेर्दा देखिहालिन्छ क्या। 10,000 को सामानलाई 11,000 मा बेचो, मानिलिउँ 1,000 नाफा भयो होइन, अनि 10,000 को सामानलाई मानिलिउँ 9,000 मा बेचो, 1,000 घाटा भयो। हो यसरी प्लान्टहरू बेच्दा मेटेरियलहरू बेच्दा भएको नाफा छ भने डेबिटमा लेख्नु पर्दो रहेछ, प्रॉफिट एन्ड लस एकाउन्ट, गेन अन सेल्स, बेच्दाखेरि भएको नाफा। यदि नोक्सान भएको छ भने त्यसलाई क्रेडिटतिर देखाउनु पर्ने हुन्छ, जसलाई लस अन सेल्स भन्छ क्या। मेटेरियलहरू बेच्दा भएको नोक्सान अनि प्लान्टहरू बेच्दा भएको नोक्सान छ भने क्रेडिटतिर देखाउनु पर्ने हुन्छ। यो एउटा प्रब्लम गर्ने बित्तिकै पानी भइहाल्छ क्या। यो सबै महाभारत पोइन्टहरू आउने पनि होइन, जस्ट अहिले सुन्दै मात्रै जाउँ न, सुन्यो मजाले भने पनि एक्जाममा एकछिनमा प्रब्लम गर्दाखेरि एकदम क्लियर भइहाल्छौँ। यहाँ हेरौँ ल, यो भयो लस अन सेल्स, यहाँनिर बिक्रीको कुरा पनि आउँदो रहेछ ल। मेटेरियल बेचेको छ, प्लान्ट बेचेको छ भने कति रुपियाँमा बेचेको छ, मानिलिउँ 10,000 मा किनेको प्लान्टलाई 15,000 मा बेचो भनेको छ भने त्यो बेचेको मूल्य चाहिँ यहाँनिर आउँछ ल। सेल्स अफ प्लान्ट भनेर सेल्स अफ मेटेरियल भनेर लेखिन्छ। अनि नाफा भएको छ भने डेबिटमा, नोक्सान भएको छ भने लस अन सेल्स भनेर यतापट्टि क्रेडिटमा लेख्नुपर्ने हुन्छ। अनि अर्को छ प्रॉफिट एन्ड लस एकाउन्ट भनेर एउटा टपिक आउँछ क्या। प्रॉफिट एन्ड लस एकाउन्ट भनेर यहाँनिर त एउटा लस अन सेल्स अफ प्लान्ट भनेर लेखेको छु मैले होइन। प्लान्टहरू बेच्दा भएको नोक्सान छ भने यहाँनिर आउँदो रहेछ। नोक्सान जहिले पनि क्रेडिटमा, सामग्रीहरू बेच्दा नोक्सान भएको छ भने क्रेडिटमा, सामग्रीहरू बेच्दा नाफा भएको छ भने डेबिटमा आउँदो रहेछ। अनि कहिलेकाहीँ चाहिँ प्लान्टहरू ड्यामेज पनि हुन्छ क्या। 1 लाख रुपियाँको प्लान्ट किनेर ल्याएकोमा 10,000 चाहिँ ड्यामेज भयो अरे। 1 लाख रुपियाँ किनेर ल्याएको डेबिटतिर 1 लाख देखाएका हुन्छौँ हामीले। अब 10,000 ड्यामेज भयो भने त ड्यामेज भएको त घट्यो नि त, घटाउनलाई क्रेडिटतिर राख्नुपर्ने हुन्छ क्या। अनि प्लान्ट ड्यामेज भनेको छ अनि मेटेरियल ड्यामेज भनेको छ, हो त्यस्तो ड्यामेज भन्यो भने चाहिँ हामीले मानिलिउँ 1 लाख रुपियाँको प्लान्ट र 1 लाख रुपियाँको मेटेरियल किनेर ल्याएकोमा 10,000 को प्लान्ट पनि ड्यामेज भयो, 10,000 को मेटेरियल पनि ड्यामेज भयो भने 1 लाख रुपियाँमा 1 लाखमा 10,000 त घट्यो नि त, त्यही भएर डेबिटको लागि घटाउन क्रेडिटमा राख्नुपर्ने हुन्छ। ड्यामेज भएको छ भने चाहिँ हामीले क्रेडिटतिर पोस्टिङ गर्नुपर्ने हुन्छ ल। त्यहीको बारेमा यहाँनिर डिस्कस गरेको छ। प्रॉफिट एन्ड लस एकाउन्ट भनेको लस अन सेल्स अफ प्लान्टहरू बेच्दा मेटेरियलहरू बेच्दा भएको नोक्सानलाई क्रेडिटतिर, यो पोइन्ट फेरि विचार गरौँ है। प्लान्टहरू बेच्दा मेटेरियलहरू बेच्दा भएको नाफालाई डेबिटमा, प्लान्टहरू बेच्दा मेटेरियलहरू बेच्दा भएको नोक्सानलाई क्रेडिटमा लेख्नु पर्दो रहेछ। मेटेरियलहरू प्लान्टहरू ड्यामेज भयो भने घट्दो रहेछ क्या। 1 लाख रुपियाँमा मेटेरियल ल्याएको 10,000 ड्यामेज भयो भने 1 लाखमा 10,000 घट्यो, घट्दाखेरि त डेबिटको लागि घटाउन क्रेडिटमा राख्नुपर्ने हुन्छ। त्यही भएर ड्यामेजहरू भएको छ भने पनि क्रेडिटमा राख्नुपर्ने हुन्छ। अनि मानिलिउँ 10,000 को मेटेरियल बेच्यो अरे, 1 लाख रुपियाँको मेटेरियल ल्याएकोमा 10,000 को मेटेरियल बेच्यो भने बेच्दाखेरि त घट्यो अथवा पैसा आयो, त्यही भएर सेल्स गरेको छ भने पनि त्यसलाई क्रेडिटतिर राख्नुपर्ने हुन्छ ल। मेटेरियल सेल्स गरो, प्लान्ट सेल्स गरो भन्यो भने त्यसलाई पनि क्रेडिटमा राख्नुपर्ने हुन्छ। अब यहाँ हेरौँ, मेटेरियल एट साइट एट इन्ड भनेको छ क्या। अन्तिममा हामीहरूको मेटेरियल उब्रिएको छ भने क्रेडिटमा राख्नुपर्ने हुन्छ। मानिलिउँ हामीले 1 लाख रुपियाँको मेटेरियल प्रयोग गरेको थियो, 1
लाख रुपैयाँको मेटेरियल प्रयोग गर्दा सुरुमा किनेर ल्याउँदाखेरि सुरुमा मेटेरियल 1 लाखको किनेर ल्याएको थियो, 1 लाख रुपैयाँ डेबिटमा आउँछ। अब अन्तिममा हामीहरूको 10,000 उब्रियो अरे भने 1 लाख रुपैयाँमा 10,000 उब्रियो भने एक्चुअली रूपमा खर्च कति भयो? 90,000 मात्रै खर्च भएछ नि त। हो त्यो एक्चुअली रूपमा भएको एक्सपेन्सेस निकाल्नका लागि यदि मेटेरियल 8 साइट 18 अन्तिममा मेटेरियल उब्रिएको छ अनि मेटेरियल 8 प्लान्ट 8 साइट 18 भनेको अन्तिममा प्लान्टहरू उब्रिएको छ भने त्यसलाई पनि क्रेडिटमा राख्नुपर्ने हुन्छ। ध्यान दिउँ है, मेटेरियल 8 साइट 18 क्या वर्षको अन्तिममा गएर मेटेरियल उब्रियो भने मानिलिउँ 1 लाखको हामीले लाग्छ भनेर ल्याएको थियो होइन, 1 लाखको मेटेरियल प्रयोग हुन्छ भनेर ल्याएकोमा 10,000 उब्रियो भने उब्रिएकोलाई क्रेडिटतिर राख्नु पर्यो। एक्चुअल खर्च कति भयो हो त्यो देखाउनका लागि। मानिलिउँ 100 रुपैयाँ हामीहरू पैसा बजार लिएर गयौँ अरे, यति खर्च 100 रुपैयाँको सामान ल्याउने भनेर बजार लिएर गएका थियौँ अनि भरे आएर घरमा आएर हेर्दा त हिसाब गर्दा त 10 रुपैयाँ त हामीहरूको उब्रिएको रहेछ। अब 100 रुपैयाँ लिएर गएकोमा 10 रुपैयाँ उब्रियो भनेदेखि 100 मा 10 घटाउँदाखेरि 90 रुपैयाँ मात्रै वास्तविक रूपमा खर्च भएको रहेछ। हो त्यस्तो एक्चुअल रूपमा कति एक्सपेन्सेस भयो भनेर निकाल्नका लागि मानिलिउँ 1 लाख रुपैयाँ सुरुमा 1 लाख रुपैयाँको मेटेरियल किनेर ल्याएको थियो, अन्तिममा हामीहरूको अन्तिममा गएर हेर्दा त 10,000 को उब्रियो भने वास्तविक रूपमा उब्रिएकोलाई चाहिँ क्रेडिटतिर राख्नु पर्दो रहेछ ल। अनि एक्चुअल एक्सपेन्सेस आउँदो रहेछ। डेबिटमा त्यसो गर्दाखेरि 90,000 मात्रै इम्प्याक्ट पर्यो नि त, इफेक्ट चाहिँ 90,000 को मात्रै पर्यो। 1 लाख रुपैयाँ डेबिटमा देखाएको हुन्छ अनि क्रेडिटमा 10,000 देखाएको हुन्छ। 1 लाखमा 10,000 घटाउँदाखेरि अझै डेबिटमा 90,000 रह्यो नि त। हो त्यो 90,000 चाहिँ वास्तविक खर्च हो। त्यस्तो देखाउनका लागि हामीले मेटेरियल 8 साइट 18 अन्तिममा उब्रिएकोलाई हामीले कता राख्नु पर्दो रहेछ? क्रेडिटतिर राख्नु पर्दो रहेछ। आम्दानीलाई मात्रै होइन क्या, यस्तो उब्रिएको कुरा ड्यामेजहरूको कुरालाई पनि क्रेडिटतिर राख्दैछौँ है हामीहरू। अर्को छ प्लान्ट रिटर्न टु स्टोर। हामीले 1 लाख रुपैयाँको प्लान्ट ल्याएको थियो, 1 लाख रुपैयाँमा 10,000 को चाहिँ स्टोरमा रिटर्न गऱ्यौँ अरे। 1 लाख रुपैयाँको ल्याएकोमा 10,000 चाहिँ रिटर्न गरिसक्यौँ भने यो कन्ट्र्याक्टको लागि कति हजार युज भयो त? 90,000 युज भयो नि त। त्यही भएर हामीले रिटर्न गरेका छौँ भने, मेटेरियलहरू रिटर्न गरेका छौँ भने, प्लान्टहरू रिटर्न गरेका छौँ भने त्यसलाई क्रेडिटमा राख्नुपर्ने हुन्छ, जति रिटर्न गरेको छ त्यति। अर्को कम्पेन्सेसन रिसिभ फ्रम इन्सुरेन्स कम्पनी। यदि हामीले बिमा गरेका छौँ अरे, मेटेरियलहरूको बिमा गरेका छौँ, प्लान्टहरूको बिमा गरेका छौँ र त्यो प्लान्ट मेटेरियलहरू चाहिँ ड्यामेज भयो भने बिमा कम्पनीले क्षतिपूर्ति दिन्छ। हो त्यो बिमा कम्पनीले क्षतिपूर्ति दियो भने त्यो त हामीहरूको लागि इन्कम भयो, त्यही भएर क्रेडिटमा राख्नुपर्ने हुन्छ। कम्पेन्सेसन रिसिभ फ्रम इन्सुरेन्स कम्पनी भनेर क्रेडिटमा राख्ने। अर्को मेटेरियल एन्ड प्लान्ट ट्रान्सफर टु अदर कन्ट्र्याक्ट। क्या हामीले यो कन्ट्र्याक्टको लागि भनेर 1-1 लाखको मेटेरियल र प्लान्ट ल्याएको थियो, 1-1 लाखको ल्याएकोमा 10,000 चाहिँ अरू कन्ट्र्याक्टमा हामीले ट्रान्सफर गऱ्यौँ भने यो कन्ट्र्याक्टकोबाट त 10,000ले घट्यो नि त, यसमा त प्रयोग भएन नि त। त्यो प्रयोग नभएकोलाई पनि हामीले घटाउनु पर्ने हुन्छ ल। मेटेरियल एन्ड प्लान्ट ट्रान्सफर टु अदर कन्ट्र्याक्ट, अरू कन्ट्र्याक्टमा पठायौँ भने पनि त्यसलाई क्रेडिटतिर राख्नुपर्ने हुन्छ। किनभने 1 लाख रुपैयाँमा 10,000 अर्कोमा पठायौँ भने त घट्यो नि त, 1 लाख रुपैयाँमा 10,000 घट्यो, त्यही भएर क्रेडिटतिर राख्नुपर्छ घटाउनको लागि। अनि जहिले पनि एउटा कुरा र इम्पोर्टेन्ट कुरा अब म भन्न जाँदैछु ल। के हो इम्पोर्टेन्ट कुरा भनेदेखि जस्तै हामीले प्लान्टेड कस्ट, प्लान्ट हामीले 1 लाख रुपैयाँको किनेर ल्यायौँ, जहिले पनि प्लान्टहरू किनेर ल्याएको छ भने त्यसको जहिले पनि साइट निकाल्नु पर्ने हुन्छ क्या। प्लान्ट 8 साइट 18 भनेर निकाल्नु पर्ने हुन्छ। प्लान्ट किनेर ल्याइसकेपछि जस्तै 3 तले बिल्डिङ बनाउनका लागि, 3 तले भवन बनाउनका लागि हामीले ठेक्का लिएका थियौँ होइन, त्यो ठेक्काको काम गर्नका लागि हामीले 1 लाख बराबरको प्लान्ट किनेर ल्यायौँ। अब त्यो प्लान्ट किनेर ल्याएर त्यो गारामा टसाउने त होइन नि त, त्यो कन्ट्र्याक्टको काम सकिसके पछाडि पनि प्लान्ट त हामीहरूको रहिरहन्छ नि त हामीहरूको कम्पनीमा। त्यही भएर जहिले पनि प्लान्ट किनेर ल्याएको छ भने त्यो अन्तिममा त्यसको साइट, वर्षको अन्तिममा कति साइटमा रह्यो त, कति उब्रियो भनेर निकाल्नुपर्ने हुन्छ जहिले पनि ल। प्लान्टेड साइट, प्लान्ट किनेर ल्याएको छ भने जहिले पनि त्यसको साइट निकाल्नुपर्छ। यदि मेटेरियल किनेर ल्याएको छ भने चाहिँ त्यसको मेटेरियल 8 साइट दियो भने लेख्ने, दिएन भने निकाल्नु पर्दैन। ध्यान दिउँ है, मेटेरियल किनेर ल्याएको छ भने चाहिँ मेटेरियल किनेर ल्याइसकेपछि त्यसको साइटमा अन्तिममा यति छ है भनेर क्वेसनले दियो भने क्रेडिटमा लेखिदिने, यदि दिएन भने फेरि निकालिराख्नु पर्दैन। तर प्लान्ट चाहिँ किनेर ल्याइसके पछाडि त्यसको जहिले पनि साइट निकाल्नुपर्छ क्या। प्लान्ट किनेर ल्याइसके पछाडि जहिले पनि त्यसको साइट निकाल्नुपर्छ, अन्तिममा कति उब्रियो भनेर निकाल्नुपर्छ। त्यसको लागि यहाँ हेरौँ, प्लान्ट 8 साइट 18 अन्तिममा प्लान्ट कति हामीहरूको साइटमा रह्यो भनेर निकाल्नको लागि मानिलिउँ हामीले 1 लाख बराबरको प्लान्ट किनेर ल्याएको थियो। ध्यान दिउँ है, 1 लाख बराबरको प्लान्ट किनेर ल्याएकोमा 10,000 हामीले माथि नै बेच्यौँ, बाँकी 90,000 रह्यो। अनि 90,000मा 10,000 फेरि ड्यामेज भयो, बाँकी 90,000मा 10,000 फेरि ड्यामेज भयो भने 80,000 रह्यो। हो त्यो प्लान्ट 8 साइट 18 अन्तिममा प्लान्ट कति रह्यो भनेर निकाल्नका लागि चाहिँ रिमेनिङ प्लान्टेड कस्ट भनेको बाँकी कति प्लान्ट छ त। 1 लाख किनेर ल्याएकोमा 10,000 को बेच्यौँ, 10,000 ड्यामेज भयो भने जम्मा रिमेनिङ भनेको 80,000 छ। हो त्यो रिमेनिङ ब्यालेन्समा डिप्रिसिएसन घटाउनुपर्छ।
डिप्रिसिएसनमा लिउँ 10% छ अरे 80,000 को 10% 8,000 घटाएर यसरी साइड निकाल्नुपर्छ। जहिले पनि ध्यान दिउँ है, प्लान्टेड कस्ट हामीले 1 लाख किनेर ल्याएको छ, 1 लाखमा किनेर ल्याएको छ, हायर प्लान्ट भन्यो भने चाहिँ हुँदैन, त्यसको साइड निकाल्नु पर्दैन। भाडामा ल्याएको छ भने चाहिँ त्यसको साइड निकाल्नु पर्दैन, किनभने भाडा तिर्ने हो नि त, हामीले किनेर ल्याएको होइन। तर किनेरै ल्याएको छ भने चाहिँ त्यसको जहिले पनि साइड निकाल्नु पर्दो रहेछ। साइड कसरी निकाल्नु पर्दो रहेछ? जहिले पनि प्लान्ट एट साइट एट इन निकाल्नका लागि मानिलिउँ 1 लाखमा किनेर ल्याएको छ, 10,000 को बेच्यौँ अगाडि नै, माथि नै बेच्यौँ भने 90,000 आयो। 90,000 मा फेरि 10,000 को ड्यामेज भयो, 80,000 आयो। अझै अर्को कुरा 10,000 को फेरि रिटर्न गऱ्यौँ, 80,000 मा 10,000 को रिटर्न गऱ्यौँ भने 70,000 आयो। अब 70,000 चाहिँ रिमेनिङ हुन्छ क्या हो। यो रिमेनिङ प्लान्टेड कस्टमा डिप्रिसिएसन घटाउनु पर्यो क्या, कति चलाएको छ हो त्यो चलाएको समयसम्मको डिप्रिसिएसन घटाउनु पर्यो। मानिलिउँ 1 वर्षै पुरै चलाएको छ, 10% डिप्रिसिएसन रेट छ भने 70,000 को 10% 7,000 डिप्रिसिएसन घटाउनु पर्ने हुन्छ। यति गर्ने बित्तिकै हामीहरूको प्लान्टेड साइटेड इन निस्किन्छ। अब यति हो क्या यहाँनिर कुरा, अरू केही पनि छैन होइन। अब यति गरिसकेपछि यहाँनिर यो पनि भयो, कन्ट्र्याक्ट ट्याक्स भनेको हामीले कन्ट्र्याक्ट लिइसके पछाडि, ठेक्का लिइसके पछाडि त्यसमा कर पनि भुक्तानी गर्नुपर्ने हुन्छ। कन्ट्र्याक्ट ट्याक्सको कुरा दियो भने त्यसलाई हामीले डेबिटतिर लेख्नुपर्ने हुन्छ। अब यति गरिसके पछाडि नि क्रेडिटतिर हामीले आम्दानीहरू लेख्यौँ, अनि रिटर्न गरेको कुराहरू लेख्यौँ, ड्यामेजहरूको कुराहरू लेख्यौँ, केही पनि छैन क्या। सरसरी भन्नुपर्दा यो डेबिटमा त खर्च जाँदो रहेछ, अनि क्रेडिटमा चाहिँ एउटा आम्दानी जाँदो रहेछ। वर्क इन प्रोग्रेस भनेको आम्दानी रहेछ, वर्क सर्टिफाइड र अनसर्टिफाइड भएको वर्कबाट हामीले पैसा कमाउँदा रहेछौँ होइन। अनि अर्को सेल्सहरू, प्लान्टहरू सेल्स गरेको छ, मेटेरियलहरू सेल्स गरेको छ भने क्रेडिटतिर, अनि प्लान्टहरू ड्यामेज गरेको भएको छ, मेटेरियलहरू ड्यामेज भएको छ भने क्रेडिटतिर। अनि अन्तिममा रहेको प्लान्ट एट इन्ड एट साइड होइन, मेटेरियल एट इन्ड एट साइड भनेको छ भने क्रेडिटतिर लेख्नु पर्दो रहेछ। यति गरिसके पछाडि यो क्रेडिटको एमाउन्ट जोड्ने, क्रेडिटको एमाउन्ट जोडेर यो क्रेडिटमा जति छ डेबिटमा पनि त्यति नै लेख्ने। यदि क्रेडिटतिर जहिले पनि यो क्रेडिटतिरै धेर हुन्छ क्या, जहिले पनि क्रेडिटतिर धेर हुन्छ, जति छ नि एमाउन्ट त्यही डेबिटतिर लेख्ने। अब डेबिटमा पुग्दैन क्या यहाँनिर, जति डेबिटमा पुग्दैन त्यसलाई नोसनल प्रॉफिट सिडी भनेर लेख्छौँ क्या, ब्यालेन्सिङ फिगर। एउटा सर्टेन पिरियडको अन्तिममा कन्स्ट्रक्सनको काम लिइसके पछाडि, ठेक्का लिइसके पछाडि ठेक्काबाट कति नाफा भयो भन्ने एउटा रियलाइज गर्छ क्या कन्ट्र्याक्टरले। ठेक्का लिने मान्छेलाई कति नाफा भयो भन्ने कुरा देखिन्छ क्या कुनै एउटा सर्टेन पिरियडको अन्तिममा। त्यही भएर कति नाफा भएछ त भन्ने कुरा चाहिँ नोसनल प्रॉफिट हो क्या, नोसनल प्रॉफिट सिडी। कन्स्ट्रक्सनको काम, कन्ट्र्याक्टको काम थालिसके पछाडि यो आम्दानी खर्च सबै लेखाजोखा गर्दाखेरि कति नाफा भएछ त नोसनल प्रॉफिट, कति प्रॉफिट चाहिँ रियलाइज, कति प्रॉफिट चाहिँ हाम्रो हातमा आएछ भनेर क्याल्कुलेसन गर्छ क्या त्यो कन्ट्र्याक्टरले ठेक्का लिने मान्छेलाई। त्यसलाई भनिन्छ नोसनल प्रॉफिट सिडी भनिन्छ, यो ब्यालेन्सिङ फिगर। ल सबैभन्दा सुरुमा यो क्रेडिटको सबै जोड्ने, त्यही एमाउन्टलाई डेबिटतिर पनि लेख्ने, अनि यो यो एमाउन्टबाट यो माथिको सबै खर्चहरू घटाइदिँदा बाँकी आएको हुन्छ नि बचेको, त्यसलाई भनिन्छ नोसनल प्रॉफिट। कति प्रॉफिट चाहिँ आएको रहेछ हातमा भनेर पत्ता लगाउँछ क्या कन्ट्र्याक्टरले। यदि कहिलेकाहीँ चाहिँ नि कहिलेकाहीँ त्यो चाहिँ रेयर कन्डिसन हो, त्यस्तो खालको प्रब्लम चाहिँ छैन, क्रेडिटमा नपुग्ने अवस्था पनि हुन्छ। डेबिट धेर भएर क्रेडिटमा पुगेन भने चाहिँ त्यहाँनिर नोसनल प्रॉफिट हुँदैन, डाइरेक्ट पिएल एकाउन्ट भनेर हामीहरू लेखिदिन्छौँ, सकिहाल्यो। त्यस्तो कन्डिसन हुँदैन, टाउकै नदुखाउने, किन दिमाग बेकारमा चारतिर घुमाउनु र, सिम्पल तरिकाबाट बुझ्न सकिन्छ, बुझिराखेका छौँ हामीहरूले भनेदेखि त्यतापट्टि दिमाग घुमाउनै परेन। ल छोडिदिउँ। अब यो नोसनल प्रॉफिट यहाँ ध्यान दिउँ है, कति नाफा भएछ भन्ने कुरा ठेक्का लिने मान्छे, यानि कि हामीले सुरुमै के भनेका थियौँ, हामीहरू एउटा ठेक्का लिने मान्छे हौँ भनेका थियौँ। कति नाफा भएछ भनेर एउटा नाफाको अनुमान लगाउन सक्यौँ क्या हामीले, यहाँनिर नोसनल प्रॉफिट आयो। अब यतापट्टिको नोसनल प्रॉफिट यहाँनिर ब्यालेन्सिङ फिगर हो, यो सिडी छ नि, यतापट्टि जाँदा नोसनल प्रॉफिट बिडी आउँछ। अब कन्डिसन अब यहाँनिर आउँछ क्या, यहाँदेखि उँभोको त केही नै छैन क्या, यो हिसाबबाट सार्ने हो क्या। त्यो सानोमा नर्सरी एलकेजीमा 1 2 मा क ख सार्न लगाए जस्तो एबिसिडी माथि लेखेको हुन्थ्यो, त्यही तलतिर धर्को लेखेर सार्न लगाए जस्तो मात्रै हो। यहाँदेखि उँभो केही नै छैन, यो त आँखा चिम्लेर गरियो भने पनि मिल्छ क्या, एकचोटि हेऱ्यौँ भने पनि, यो केही गर्दै नगरी हेर्दै नहेरी एक्जाम गयौँ भने पनि आँखा चिम्लेर हामीहरू मिलाउन सक्छौँ। यहाँदेखि माथिको केही नै छैन, यो जम्मा सार्ने हो, सबै इन्फर्मेसन हामीहरूलाई क्वेसनमै दिएकै हुन्छ यिनीहरू। अब यहाँनिर चाहिँ हामीले अलिकति बुझ्नुपर्ने हुन्छ, जब हामीहरूको नोसनल प्रॉफिट आउँछ, जब कन्ट्र्याक्टरले यति नाफा भयो भनेर एउटा नाफाको क्याल्कुलेसन गर्छ नोसनल प्रॉफिट, यतापट्टि सिडी हुन्छ, यही नोसनल प्रॉफिट यता जाँदा नोसनल प्रॉफिट बिडी हुन्छ। यो जुन नोसनल प्रॉफिट छ, जति नाफा कमाएको हो नि कन्ट्र्याक्टरले, जति नाफा कमाएको हो त्यो नाफालाई 2 भागमा विभाजन गर्नुपर्ने हुन्छ। एउटा डाइरेक्ट प्रॉफिट एन्ड लस एकाउन्टमा पठाउनु पर्ने हुन्छ, प्रॉफिट एन्ड लस एकाउन्टमा। अर्को चाहिँ अब भविष्यमा अन्य असामान्य अवस्थाहरू आउन सक्छ नि त, हो त्यस्तो असामान्य अवस्थाहरूमा खर्च धेरै हुन थाल्यो भने हो त्यसको लागि पनि रिजर्भको लागि व्यवस्था गर्नुपर्छ क्या, रिजर्भको लागि प्रोभिजन गर्नुपर्ने हुन्छ। जति नाफा कमाएको नाफा मध्ये केही भाग चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा लानुपर्ने हुन्छ र केही भाग चाहिँ वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा लानुपर्ने हुन्छ। अब कमाएको नाफा
नोसनल प्रॉफिटमा चाहिँ मानिलिउँ 1 लाख रुपैयाँ नोसनल प्रॉफिट छ भने 1 लाखको कति चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा लाने हो, कति चाहिँ वर्क इन प्रोग्रेस रिजर्भमा लाने हो। के 1 लाखको 50,000 म लान्छु 50,000 यहाँ लान्छु भनेर त्यसरी के आधो तालमा गर्ने हो त? त्यसरी त गर्न पाइएन नि त। त्यसको पनि एउटा छुट्टै रुल्स छ क्या। नोसनल प्रॉफिट कमाएको नाफा मध्ये कति प्रॉफिट एन्ड लस एकाउन्टमा लाने त, कमाएको नाफा मध्ये कति चाहिँ वर्क इन प्रोग्रेस रिजर्भमा लाने त भन्ने कुरा चाहिँ हामीहरू यहाँ गर्छौँ। यहाँनिर नोसनल प्रॉफिट निस्किसके पछाडि यो दुईटा प्रॉफिट एन्ड लस एकाउन्टमा कति जान्छ, रिजर्भमा कति जान्छ भन्ने कुरा चाहिँ अब हामीहरू यहाँनिर वर्किङ नोटबाट गर्छौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यो जान्यौँ भने कन्ट्र्याक्ट कस्टिङ पानी पानी अरू केही पनि हेर्नु पर्दैन क्या। यति पोइन्ट जान्यौँ भने नि, यति जम्मा यति जान्यौँ भनेदेखि कन्ट्र्याक्ट कस्टिङ जान्यौँ क्या, सक्यो। 100% ग्यारेन्टी हो, केही नि डाउटै छैन त्यसमा। गोजीमा आइहाल्यो, एक्जाममा जस्तो सुकै प्रब्लम आए पनि यति जान्यौँ भने मिलायौँ त्यतिसम्म हुन्छ क्या। यो यति जानिसके पछाडि चाहिँ यहाँ ध्यान दिउँ, कमाएको नोसनल प्रॉफिट छ नि, नोसनल प्रॉफिटमा चाहिँ कति प्रॉफिट एन्ड लस एकाउन्टमा लाने, कति वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा लाने भन्ने कुरा चाहिँ यहाँ आएर गर्छौँ क्या। क्यालकुलेसन अफ नोसनल प्रॉफिट, यो जुन नोसनल प्रॉफिट छ कमाएको नाफा छ ठेक्काबाट हो, यो नोसनल प्रॉफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्टमा कति ट्रान्सफर गर्ने भन्ने कुरा क्यालकुलेसन गर्नको लागि सबैभन्दा सुरुमा पर्सेन्टेज अफ वर्क सर्टिफाइड, कति प्रतिशत चाहिँ वर्क सर्टिफाइड भएको छ त, वर्क सर्टिफाइड कति भइसक्यो, हामीले गरेको काम चाहिँ कति एप्रुभ भइसक्यो हो त्यो निकाल्नुपर्छ सुरुमा। पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्नका लागि वर्क सर्टिफाइडका पनि कन्ट्र्याक्ट प्राइस, मानिलिउँ हामीले 3 तले बिल्डिङ बनाउनका लागि 10 लाख रुपियाँ ठेक्कामा लिएको थियो, 10 लाख रुपियाँ मध्ये 4 लाख रुपियाँको चाहिँ वर्क हामीले 4 लाख बराबरको काम चाहिँ सर्टिफाइड भइसक्यो अरे भने वर्क सर्टिफाइड 4 लाख आयो। कन्ट्र्याक्ट प्राइस भनेको 10 लाख इन्टु 100 गर्नुपर्ने हुन्छ क्या हो। यसो गरेर हामीले पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्नुपर्ने हुन्छ। जब हामीहरू नोसनल प्रॉफिट यहाँनिर निकाल्छौँ, नोसनल प्रॉफिट निकालिसके पछाडि पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्ने। क्वेसनले दिएको छ भने त दिइहाल्यो, दिएन भने जहिले पनि पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्ने। पर्सेन्टेज अफ वर्क सर्टिफाइड निकाल्नका लागि वर्क सर्टिफाइडका पनि कन्ट्र्याक्ट प्राइस इन्टु 100 हुँदो रहेछ। यहाँ ध्यान दिउँ है, ध्यान दिउँ नि, जहिले पनि नोसनल प्रॉफिट निकालिसकेपछि कति पर्सेन्ट चाहिँ कति प्रतिशत चाहिँ वर्क सर्टिफाइड भइसकेछ, एप्रुभ भइसकेछ, गरेको मध्ये कति चाहिँ रुजु भइसक्यो काम भनेर निकाल्नु पर्यो ल, कति प्रतिशत रुजु भयो भनेर निकाल्ने। त्यहाँभन्दा पछाडि अब यो मानिलिउँ यो पर्सेन्टेज अफ वर्क सर्टिफाइड नि 0% भन्दा धेरै र 25% भन्दा थोरै, 25% भन्दा थोरै है, फेरि 24.99 सम्म हुनु पर्यो। 0 भन्दा धेरै र 25 भन्दा थोरै भएको छ भने नि मानिलिउँ यो पर्सेन्टेज अफ वर्क सर्टिफाइड चाहिँ हामीहरूको 23% आयो, 23% अथवा 24.99% अथवा 15% अथवा 10% अथवा 5% हो, यस्तो आएको छ भने 25% भन्दा थोरै हो, 0% भन्दा धेरै हो। त्यस्तो अवस्थामा ट्रान्सफर टु पिएल एकाउन्ट निल। जति नोसनल प्रॉफिट छ नि, नोसनल प्रॉफिट मध्ये कुनै पनि प्रॉफिट एन्ड लस एकाउन्टमा जाँदैन। मानिलिउँ 1 लाख चाहिँ हामीहरूको नोसनल प्रॉफिट छ भने प्रॉफिट एन्ड लस एकाउन्टमा लाँदैनौँ, सबै हामीहरूको रिजर्भमै मात्रै जान्छ क्या। यदि हामीहरूको पर्सेन्टेज अफ वर्क सर्टिफाइड, ध्यान दिउँ है, पर्सेन्टेज अफ वर्क सर्टिफाइड चाहिँ 25% भन्दा थोरै छ, 0% भन्दा धेरै, 25% भन्दा थोरै छ भने प्रॉफिट एन्ड लस एकाउन्टमा लाँदैनौँ। यहाँ आएर हेर्नु पर्यो नि त, त्यसको लागि चाहिँ यो निकाल्नु पर्यो क्या, वर्क सर्टिफाइड कति पर्सेन्ट भयो भनेर निकाल्नु पर्यो। यदि वर्क सर्टिफाइड चाहिँ हामीहरूको 0% भन्दा धेरै, 25% भन्दा थोरै छ भने जति नोसनल प्रॉफिट छ त्यो मध्ये प्रॉफिट एन्ड लस एकाउन्टमा जाँदैन, त्यही भएर ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्टमा लानु पर्दैन। त्यस्तो अवस्थामा कस्तो अवस्थामा, यदि वर्क सर्टिफाइड चाहिँ 25% भन्दा थोरै आयो भने लानु पर्दैन। 1 लाख रुपियाँ कमायो भने 1 लाख रुपियाँ नि रिजर्भमा जान्छ। अब मानिलिउँ यो जुन वर्क सर्टिफाइड छ नि, यो वर्क सर्टिफाइड चाहिँ 25% भन्दा धेरै, 25 वा 25 भन्दा धेरै, अघि चाहिँ 25 भन्दा थोरै 24.99 सम्म थियो नि त, यहाँ चाहिँ 25 वा 25 भन्दा धेरै र 50 भन्दा थोरै 49.99 सम्म। 25 र 50 को बिचमा 25 वा 25 भन्दा धेरै र 50 भन्दा थोरै भएको छ। यो पर्सेन्टेज अफ वर्क सर्टिफाइड चाहिँ यो दुईटाको बिचमा आएको छ भनेदेखि मानिलिउँ 25%, 26%, 27 अथवा 49.99 सम्म आएको छ भने जति हामीहरूको नोसनल प्रॉफिट छ नि यहाँ हो, यो नोसनल प्रॉफिटको 1/3 अफ नोसनल प्रॉफिट, मानिलिउँ 1 लाख नोसनल प्रॉफिट छ भने 1 लाखको 51.3 इन्टु 1 लाख इन्टु क्यास रिसिभका पनि वर्क सर्टिफाइड गरेर हामीहरूले प्रॉफिट एन्ड लस एकाउन्टमा लानुपर्ने हुन्छ। यति गर्दाखेरि जति आउँछ नि हामीहरूको हो त्यति एमाउन्ट चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा लानुपर्ने हुन्छ। मानिलिउँ यहाँनिर 1 लाख रुपियाँ छ हामीहरूको नोसनल प्रॉफिट हैन, 51.3 इन्टु 1 लाख इन्टु क्यास रिसिभ हामीहरूको 2 लाख छ, वर्क सर्टिफाइड हामीहरूको 4 लाख छ हो। त्यति गर्दाखेरि जति एमाउन्ट निस्किन्छ हो त्यो चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा, मानिलिउँ त्यो सबै गर्दाखेरि प्रॉफिट एन्ड लस एकाउन्टमा जाने 45,000 आयो अरे। 1 लाखमा 45,000 प्रॉफिट एन्ड लस एकाउन्टमा भने बाँकी चाहिँ वर्क इन प्रोग्रेस रिजर्भमा राखिराख्नु पर्यो ताकि भविष्यमा चाहिएको बेलामा त्यहाँबाट चलाउन सकौँ भनेर। अब अर्को छ, यदि हामीहरूको यो जुन पर्सेन्टेज अफ वर्क सर्टिफाइड छ नि, यो पर्सेन्टेज अफ वर्क सर्टिफाइड चाहिँ 50% वा 50% भन्दा धेरै आयो तर 90% भन्दा थोरै, 90% भन्दा थोरै हुनु पर्यो है। 50 वा 50% भन्दा धेरै, यहाँ 0 वा 0 भन्दा धेरै र 25 भन्दा थोरै, 25 भन्दा थोरै भनेको 24.99 सम्म, यहाँ 25 वा 25 भन्दा धेरै र 50 भन्दा चाहिँ थोरै 49.99
यहाँ चाहिँ 50 वा 50 भन्दा धेरै र 49 भन्दा 90 भन्दा चाहिँ थोरै क्या 89.99 आयो भनेदेखि चाहिँ हो यस्तो अवस्थामा मानिलिउँ यो पर्सेन्टेज अफ वर्क सर्टिफाइड चाहिँ 75% आयो अरे अथवा 85% आयो अरे अथवा 89.99 आयो भने जति नोसनल प्रॉफिट छ नि हो त्यो नोसनल प्रॉफिटको 2 का मुनि 3 हुन्छ क्या 2/3 अफ नोसनल प्रॉफिट एउटै हो नि। यदि 25 देखि 50 को बिचमा पर्यो भने 1 का मुनि 3, 50 देखि 90 को बिचमा पर्यो भने 2 का मुनि 3, अरु त एउटै छ नोसनल प्रॉफिट इन्टु क्याश रिसिभ का मुनि वर्क सर्टिफाइड भनेर यसरी हामीले गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ यो क्याश रिसिभ का मुनि वर्क सर्टिफाइड नि 90% क्याश रिसिभ भयो भने यो केही नलेखिकन 2/3 अफ नोसनल प्रॉफिट इन्टु 0.9 लेख्न पनि हामीहरू सक्छौँ। त्यो हिसाबमा डिस्कस गरौँला, अहिले छोड्दिउँ, अहिले यति मात्रै जानु। अनि अर्को यदि 90 वा 90 भन्दा धेरै चाहिँ हामीहरूको यो पर्सेन्टेज अफ वर्क सर्टिफाइड नि 90 वा 90 भन्दा धेरै छ भने त्यसलाई चाहिँ एट मस्ट कम्प्लिटेड भनिन्छ क्या। अब चाहिँ कम्प्लिट हुन आँटेको मानिन्छ। त्यस्तो अवस्थामा चाहिँ नि कन्ट्र्याक्टरले जसले ठेका लिएको हो त्यसले अनुमान लगाउँछ क्या, मलाई यो ठेकाको काम सक्ने बित्तिकै मैले यो ठेकाबाट चाहिँ यति नाफा कमाउँछु भनेर एउटा प्रॉफिटको इस्टिमेट गर्छ क्या। त्यस्तो अवस्थामा चाहिँ इस्टिमेटेड प्रॉफिट हुन्छ इन्टु क्याश रिसिभका मुनि कन्ट्र्याक्ट प्राइस। यहाँ चाहिँ कन्ट्र्याक्ट प्राइस आउँछ है। अरू माथि चाहिँ क्याश रिसिभका मुनि वर्क सर्टिफाइड, क्याश रिसिभका मुनि वर्क सर्टिफाइड, यहाँ चाहिँ क्याश रिसिभका मुनि कन्ट्र्याक्ट प्राइस भनेर आउँछ ल। यदि एट मस्ट कम्प्लिटेड भनेको 90 वा 90 भन्दा धेरै 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99.99 अथवा हो त्यस्तो आएको छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ एट मस्ट कम्प्लिटेड पुरा हुनै आँटेको भन्ने हुन्छ क्या। हो यस्तो अवस्थामा चाहिँ कति चाहिँ प्रॉफिट एन्ड लस एकाउन्ट हामीहरू त यहाँनिर क्यालकुलेसन अफ नोसनल प्रॉफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट कमाएको नाफामध्ये कति प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ भनेर क्यालकुलेट गर्दैछौँ नि त। हो त्यस्तो अवस्थामा चाहिँ एट मस्ट कम्प्लिटेड भनेको 90 वा 90 भन्दा धेरै भएको छ भनेदेखि चाहिँ 100 भन्दा थोरै हुनु पर्यो। 100 भयो भने त कम्प्लिटेड कन्ट्र्याक्ट कम्प्लिट कन्ट्र्याक्ट भइहाल्यो। यो जुन हिसाब गर्दैछौँ हामीहरू यो इनकम्प्लिट कन्ट्र्याक्टको गर्दैछौँ। कम्प्लिट कन्ट्र्याक्टको हिसाब त केही नै छैन। त्यस्तो हिसाब आयो भने त बुरुक उफ्रिँदै एक्जाम हलभित्रै नाच्दाखेरि पनि फरक पर्दैन क्या। त्यो त आँखा चिम्लेर मिलाइन्छ क्या। डट पेन बन्द गरेर गऱ्यौँ भने पनि मिल्छ क्या। त्यस्तो सजिलो हुन्छ कम्प्लिट कन्ट्र्याक्टको हिसाब त अनुसार गरेपछि थाहा भइहाल्छ। सेटमा पनि छ एउटा हामीहरूको कम्प्लिट कन्ट्र्याक्टको हिसाब, म गराउँछु त्यो पनि। यहाँ हेरौँ एट मस्ट कम्प्लिटेड भनेको अब पुरा हुन आँटेको कन्ट्र्याक्ट छ भने चाहिँ नि मानिलिउँ यो पर्सेन्टेज अफ वर्क सर्टिफाइड चाहिँ सबै यसलाई हेरेर गर्ने हो क्या। पर्सेन्टेज अफ वर्क सर्टिफाइड चाहिँ 90 वा 90 भन्दा धेरै आयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ इस्टिमेटेड प्रॉफिट कति आएको छ यो क्रेडिट साइडबाट डेबिट साइड घटाइदिने जति बाँकी रहन्छ त्यसलाई इस्टिमेटेड प्रॉफिट भनिन्छ इन्टु क्याश रिसिभका मुनि कन्ट्र्याक्ट प्राइस गरेर जति आउँछ नि हो त्यति चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ। बाँकी चाहिँ हामीहरूको वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्टमा जान्छ ल। त्यति बेला चाहिँ नोसनल प्रॉफिट लेखिँदैन, इस्टिमेटेड प्रॉफिट भनेर लेखिन्छ। यो पनि भयो होइन। बाँकी रहेको अनि रिमेनिङ ब्यालेन्सेस ट्रान्सफर टु डब्लुआइपी रिजर्भ भनेको यति प्रॉफिट एन्ड लस एकाउन्टमा लगिसके पछाडि होइन यस्तो कन्डिसनमा प्रॉफिट एन्ड लस एकाउन्टमा लगिसके पछाडि बाँकी चाहिँ नोसनल प्रॉफिटमध्ये मानिलिउँ 55,000 चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टमा लग्यो भने 1 लाख मध्ये नोसनल प्रॉफिट 1 लाख छ र 55,000 प्रॉफिट एन्ड लस एकाउन्टमा लग्यो भनेदेखि बाँकी रहेको 45,000 चाहिँ वर्क इन प्रोग्रेस रिजर्भ एकाउन्ट हुन्छ भनेर भन्न खोजेको। यो भयो यो सरासरी यो च्याप्टरको फर्म्याट भयो होइन। अब यहाँनिर नि हामीहरूले जान्नुपर्ने कुरा नि वर्क इन प्रोग्रेस एकाउन्ट बनाउनु भन्छ। अब कति सजिलो छ, अब म कसरी भनौँ कति सजिलो छ भन्ने कुरा यहाँ हेर्नु। अब कति छिटो जान्नुहुन्छ। डेबिट र क्रेडिट भनेर लेख्नु पर्यो। वर्क इन प्रोग्रेस एकाउन्ट बनाउँदा पार्टिकुलर रुपिज भइहाल्यो। अब वर्क इन प्रोग्रेस एकाउन्ट बनाउँदाखेरि नि यतापट्टि पनि कन्ट्र्याक्ट एकाउन्ट लेखिदिने, यतापट्टि पनि कन्ट्र्याक्ट एकाउन्ट लेखिदिने हो। यतापट्टिको कन्ट्र्याक्ट एकाउन्टमा वर्क सर्टिफाइड र वर्क अनसर्टिफाइड लेखिदिने। डेबिटपट्टि हामीहरूको यहाँबाट आएकै हुन्छ। यो वर्क सर्टिफाइड र वर्क सर्टिफाइड कति एमाउन्ट आएको छ त्यो ल्याएर टपक्क टिपेर यहाँ ल्याएर राखिदिने, सकिहाल्यो। अनि यतापट्टि पनि कन्ट्र्याक्ट एकाउन्ट लेखेको हुन्छ। यतापट्टिको कन्ट्र्याक्ट एकाउन्टमा चाहिँ डब्लुआइपी रिजर्भ लेखिदिने क्या। रिजर्भ डब्लुआइपी रिजर्भ भनेको वर्क इन प्रोग्रेस रिजर्भ यहाँ आएको हुन्छ नि हो। यो ब्यालेन्स लगेर लेखिदिने। एउटा प्रब्लम गर्न दिनु न, एकैचोटिमा बुझ्नुहुन्छ, यो केही पनि छैन। डब्लुआइपी रिजर्भमा लगिदिने होइन। बाँकी रहेको अब यो डेबिटमा धेरै हुन्छ यतापट्टि यही लेखिदिने। अनि यसमा यो माथिको रिजर्भ घटाइदिँदा बाँकी चाहिँ ब्यालेन्स सिडी भनेर लेख्छौँ ल। क्यारिङ डाउन भनेर यति ब्यालेन्स सिडी गर्छौँ। अर्को हामीलाई कन्ट्र्याक्टी एकाउन्ट बनाउनु भन्छ क्या। कन्ट्र्याक्टीबाट त हामीले पैसा पाउने हो नि त। अब हामीले हिसाब राख्दाखेरि के भनेर राख्छौँ, कन्ट्र्याक्टीबाट पैसा आउँदाखेरि क्यास अथवा ब्याङ्क एकाउन्ट डेबिट टु कन्ट्र्याक्टी एकाउन्ट भनेर राख्छौँ। टु कन्ट्र्याक्टी एकाउन्ट भनेर राख्ने कारणले गर्दा टु भनेको कन्ट्र्याक्टी चाहिँ क्रेडिटतिर हुँदो रहेछ, क्रेडिटतिर जाने। त्यसलाई इम्प्याक्ट चाहिँ क्यास अथवा ब्याङ्क एकाउन्टले पार्छ क्या। किनभने कन्ट्र्याक्टी एकाउन्ट तयार गर्दाखेरि चाहिँ नि कन्ट्र्याक्टीबाट हामीले पाउने भनेको चाहिँ पैसा हो। जर्नलै यस्तो बनिन्छ नि त। कन्ट्र्याक्टीबाट पैसा पाउँदा हामीहरू पैसा पाउँछौँ किनभने हामीले आफूलाई कन्ट्र्याक्टर मान्नुपर्ने हुन्छ। क्यास पनि पाउन सक्छौँ, डाइरेक्ट ब्याङ्कबाट पनि पैसा पाउन सक्छौँ। क्यास अथवा ब्याङ्क एकाउन्ट डेबिट भनेर लेख्छौँ। यो पैसा कोबाट आएको हो, कन्ट्र्याक्टी एकाउन्टबाट, कन्ट्र्याक्टीबाट आएको हो क्या। ठेका दिने मान्छेले हामीलाई पैसा दिएको हो। त्यही भएर अब यो कन्ट्र्याक्टीको हिसाब गर्दाखेरि कन्ट्र्याक्टी क्रेडिटतिर छ, क्रेडिटतिरै जाने।
तर यसलाई इम्प्याक्ट केले पारेको छ, क्यास अथवा ब्याङ्कले पारेको छ, त्यही भएर क्यास अथवा ब्याङ्क भनेर लेख्छौँ यहाँनिर। अनि यता जति पुग्दैन त्यही ब्यालेन्सिङ फिगर हुन्छ ल, यो सकिहाल्यो कन्ट्र्याक्ट एकाउन्ट। अनि अर्को प्लान्ट एकाउन्ट बनाउनु भन्छ। अब प्लान्ट एकाउन्ट बनाउँदाखेरि प्लान्ट भनेको त सम्पत्ति हो, त्यसलाई डेबिटतिर हुन्छ। अब प्लान्ट भर्खर हामीले किनेर ल्याएको पनि हुनसक्छ, सुरुदेखि अलरेडी पहिलेदेखि हामीहरूको कन्स्ट्रक्सन कम्पनीमा प्लान्ट पनि हुनसक्छ। त्यस्तो थियो भने त्यसलाई ब्यालेन्स बिडी भनिन्छ ल। डाइरेक्ट भर्खर किनेर आएको पनि हुनसक्छ, पहिलेदेखिको हो है यो प्लान्ट भन्नु भने त्यसलाई ब्यालेन्स बिडी मान्नुपर्ने हुन्छ। अब यहाँभन्दा यतापट्टि चाहिँ पिएल एकाउन्ट, प्लान्ट लस्ट, यदि ड्यामेजहरू भएको छ, लस्टहरू भएको छ भने हामीले त्यसलाई यतापट्टि देखाउनु पर्ने हुन्छ। कति कस्ट छ त्यो डिप्रिसिएसन घटाएर देखाउनुपर्छ। प्लान्ट रिटर्न गरेको छौँ भनेदेखि कति कस्ट छ डिप्रिसिएसन घटाएर देखाउनुपर्छ। अनि सबैको टोटल डिप्रिसिएसनलाई यहाँ एकमुष्ट जोड्नुपर्छ। त्यो लस्ट भएको प्लान्टको डिप्रिसिएसन, ड्यामेज भएको प्लान्टको डिप्रिसिएसन, रिटर्न गरेको प्लान्टको डिप्रिसिएसन, बेचेको प्लान्टको डिप्रिसिएसन सबैलाई जोडेर यहाँ लेख्नुपर्छ। जति पुग्दैन त्यो चाहिँ ब्यालेन्स सिडी हुन्छ, अन्तिममा उब्रिएको हुन्छ। यो म तपाईँहरूलाई गर्न सिकाउँछु ल, यो अहिले जस्ट हेर्दै मात्रै गर्नु होला। यो प्लान्ट एकाउन्टसित रिलेटेड जम्मा हामीहरूको सेटमा एउटा प्रब्लम दिएको छ, एउटै काफी छ क्या, धेरै नदिनुको कारण पनि त्यही हो, एउटै काफी छ, एउटैबाट छर्लङ्गै बुझिन्छ, केही नै छैन। अब हामीलाई अर्को ब्यालेन्स सिट बनाउनु भन्छ यहाँनिर, यो इम्पोर्टेन्ट हो ब्यालेन्स सिट हैन। अनि वर्क इन प्रोग्रेस एकाउन्ट चाहिँ इम्पोर्टेन्ट हो। ब्यालेन्स सिट बनाउनु भन्छ, यो चाहिँ एउटा पार्शियल ब्यालेन्स सिट हो ल, फुल ब्यालेन्स सिट हैन, पार्शियल ब्यालेन्स सिट हो। ब्यालेन्स सिटको यहाँनिर टोटल इक्वल आउँदैन। अब ब्यालेन्स सिट एज अन हुन्छ, यतापट्टि लाइबिलिटिज हुन्छ, यतापट्टि एसेट्स। लाइबिलिटिजमा क्यापिटलहरू, सन्ट्री लाइबिलिटिजहरू, अनि त्यो आउटस्ट्यान्डिङ वेजेस, आउटस्ट्यान्डिङ सेलेरीहरू, आउटस्ट्यान्डिङ ओभरहेडहरू हो त्यस्तो दिएको छ भने त्यो पनि यतापट्टि लाइबिलिटिजमा लेख्ने। त्यहाँभन्दा पछाडि के लेख्ने भनेदेखि यहाँ जुन प्रॉफिट एन्ड लस एकाउन्ट हुन्छ नि, यो प्रॉफिट एन्ड लस एकाउन्ट हो, यो प्रॉफिट एन्ड लस एकाउन्टलाई यहाँनिर लेखिदिने प्रॉफिट एन्ड लस एकाउन्ट। अब यो प्रॉफिट एन्ड लस एकाउन्ट लेखिसकेपछि यदि त्यो मेटेरियलहरू बेच्दा नोक्सान भएको छ, प्लान्टहरू बेच्दा नोक्सान भएको छ, अनि प्लान्टहरू ड्यामेज भएको छ भने त्यसलाई यहाँनिर ल्याएर घटाइदिने, नाफा भएको छ भने जोडिदिने। प्रॉफिट एन्ड लस एकाउन्टमा नि नाफा भएको छ भने जोडिदिने, नोक्सान भएको छ भने घटाइदिने, यति गरेर यहाँनिर लेखिदिने, सकिहाल्यो। अब यता एसेट साइडमा चाहिँ वर्क इन प्रोग्रेस हुन्छ। वर्क इन प्रोग्रेस अघि हामीले निकालेको छ नि त, वर्क सर्टिफाइड। कति सजिलो क्या, यति जानेपछि यो त जान्नै परेन, यो अलिकति कुरा सम्झ्यौँ भनेदेखि भइहाल्यो ल। अब यहाँ हेरौँ, यहाँनिर के जान्छ भनेका थियौँ, वर्क इन प्रोग्रेसमा वर्क सर्टिफाइड र अनसर्टिफाइड जान्छ भन्यो होइन। वर्क सर्टिफाइड र अनसर्टिफाइड हामीहरूको आएकै हुन्छ, लग्ने जोड्ने लेखिदिने, सकिहाल्यो। त्यहाँभन्दा पछाडि हामीले क्यास रिसिभ गरेको हुन्छ क्या, त्यो कन्ट्र्याक्टीबाट हामीलाई ठेक्का दिने मान्छेले हामीलाई पैसा दिएको हुन्छ, क्यास रिसिभ छ भने यहाँनिर घटाइदिने। यो जुन सर्टिफाइड र अनसर्टिफाइड छ नि त्यहाँनिर क्यास रिसिभ छ भने घटाइदिने। अनि त्यो रिजर्भको कुरा अन्तिममा हामीले रिजर्भ निकालेका हुन्छौँ नि, त्यो पनि घटाइदिने। रिजर्भ हामीले यहाँनिर निकालेको हुन्छ नि रिजर्भ हो, यो पनि के गरिदिने, घटाइदिने। त्यहाँभन्दा पछाडि मेटेरियल एट साइट, हामीहरूको त्यो अन्तिमको वर्षको अन्तिममा साइटमा मेटेरियल छ भने प्लान्ट एट साइट अथवा अदर एसिड्सहरू छ भने यहाँनिर ल्याएर लेखिदिने। यो मेटेरियल एट साइट, प्लान्ट एट साइट भनेको यहीँनिर हुन्छ क्या, मेटेरियल एट साइट, प्लान्ट एट साइट होइन। अनि मेटेरियल एट साइट भनेको हामीहरूको यहाँनिर दिएको हुन्छ, हो यो भ्यालु लगेर हामीले लगेर राखिदिने, सकिहाल्यो। र यति चिज जान्नुपर्ने हुन्छ क्या, यदि 0% भन्दा धेरै, 25% भन्दा थोरै कम्प्लिट भएको छ भने त्यति बेला प्रॉफिट एन्ड लस एकाउन्टमा जाँदैन। 25% वा 25% भन्दा धेरै, 50% भन्दा थोरै चाहिँ हामीहरूको वर्क सर्टिफाइड छ भने त्यस्तो अवस्थामा यसरी जाँदो रहेछ प्रॉफिट एन्ड लस एकाउन्टमा। यो क्या क्याल्कुलेसन अफ नोसनल प्रॉफिट ट्रान्सफर टु प्रॉफिट एन्ड लस एकाउन्ट। प्रॉफिट एन्ड लस एकाउन्टमा कसरी लाने त यो नोसनल प्रॉफिटलाई भन्ने कुरा चाहिँ यति चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ। नसम्झिँदा पनि हिसाब एउटा गर्ने बित्तिकै बुझिहालिन्छ। आजको क्लासमा यति नै। अब आगामी आउने क्लासमा चाहिँ हामीहरू यो कन्ट्र्याक्ट कस्टिङसित रिलेटेड फाइनल एक्जाममा सोधिएका न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ। कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि कन्ट्र्याक्ट कस्टिङसित रिलेटेड बेसिक कन्सेप्ट, थ्योरिटिकल प्रब्लमहरू सल्भ गर्नमा र न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।